प्रधानमन्त्री देउवाले जिम्मेवारी सम्हालेको 50 दिन बित्न लाग्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन असफल। गठबन्धन बीच मन्त्रालयको भागबण्डा मिलाउन अझै सकस। दिगो विकास लक्ष्य हासिल गर्न 350 भन्दा बढी कानुन बाधक रहेको विज्ञको भनाई। छुट्टै विशेष कानुन ल्याउनु पर्नेमा सरकारवालाहरूको जोड। र लगातार उच्च अङ्कको गिरावट आएसँगै शेयर बजारमा नेप्से परिसूचक 3000 अङ्क तल झर्यो। कारोबार रकम समेत 13 अर्ब रुपैयाँमा मात्र सीमित। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले जिम्मेवारी सम्हालेको 50 दिन बित्न लाग्दा समेत मन्त्री परिषद विस्तार हुन सकेको छैन। यसअघि माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको नयाँ दल दर्ता प्रक्रिया पूरा भएसँगै मन्त्री परिषद विस्तार गरिने भनिए पनि अहिले आएर सत्तारूढ गठबन्धन बीच मन्त्रालयको भागबण्डा लगायतको विषयमा कुरा नमिल्दा अझै अन्यल नै देखिएको हो। प्रधानमन्त्री देउवाले जिम्मेवारी सम्हालेको मंगलबार 50 दिन भइसक्दा समेत सत्तारूढ गठबन्धन बीच मन्त्रालयको भागबण्डा लगायतको विषयमा कुरा नमिल्दा मन्त्री परिषद विस्तार हुनेमा अझै अन्यल नै देखिएको छ। यसअघि माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको नयाँ दल दर्ता प्रक्रिया पूरा भएसँगै मन्त्री परिषद विस्तार गरिने भन्दै ढिलाइ गरे पनि अहिले फेरि मन्त्रालय बाँडफाँडमा सहमति नहुँदा अन्यल देखिएको हो। सोमबार लगातार गठबन्धनका नेताहरूबीच विभिन्न चरणमा छलफल भए पनि महत्त्वपूर्ण मन्त्रालयको भागबण्डाको विषयमा विवाद देखिएको छ। यसअघि नेपाली कांग्रेसले गृह र कानून मन्त्रालय र नेकपा माओवादी केन्द्रले अर्थ र ऊर्जा तथा जलस्रोत मन्त्रालय सम्हालिसकेको छ भने नेकपा एकीकृत समाजवादी र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपाले पनि महत्त्वपूर्ण मन्त्रालय दावी गर्दै आएका छन्। सत्ता साझेदार दलका नेताहरू भने नेताहरूबीच तीव्र भेटघाट र छलफल चलिरहेको जनाउँदै अब चाँडै नै सरकारले पूर्णता पाउने दावी गर्छन्। यो सिस्टममा गइसकेपछि कसैले आकांक्षा प्रकट गर्नु उसको राइट्सको कुरा हो। संघीय संसदको कुनै पनि सदस्यले चाहे राष्ट्रिय सभामा होस् चाहे प्रतिनिधि सभामा होस् उसले जिम्मेवारी प्राप्त गरेर थप भूमिकाको निम्ति कति माग गर्नु भनसुन गर्नु उसको चाहिँ अधिकारको कुरा हो र हामीले संविधानमा नै त्यो व्यवस्था गरेका छौँ। त्यसकारणले आकांक्षा र सीमित सिटको बिचको चाहिँ सन्तुलन कसरी मिलाउने भन्ने कुरा लिडरसिपको कुरा हो। लिडरसिपले अब कतिपय पार्टीभित्रका चाहिँ जिम्मेवार व्यक्ति र व्यक्तित्वहरूलाई कुन कुन भूमिकामा कसरी सेट गर्ने भन्ने कुरा कला पुर्याएर अलिकति चाहिँ सबैको भूमिका सुनिश्चित हुने गरी कतिपय पार्टीका जिम्मेवारीहरू पनि होलान्। जस्तो अहिले सरकारको नेतृत्व गरेको पार्टी महाधिवेशनको प्रक्रियामा छ, माओवादी पार्टीले पनि सम्मेलनको घोषणा गरिरहेछ। अब अर्को पार्टी पुनर्निर्माणको प्रक्रियामा छ। अब अर्को पार्टी भर्खर अध्यादेशबाट आएर जसपा पार्टी पुनर्निर्माणको प्रक्रियामा छ। पार्टी र सरकारको कामको बिचको कार्यविभाजन सम्बन्धित चाहिँ पार्टीका लिडरले मिलाउने कुरा हो। मलाई जहाँसम्म लाग्छ अरू पार्टीको पनि मिलाउलान्। हाम्रो पार्टी त्यस्तो ठुलो समस्यामा बाहिर प्रस्तुत भयो जस्तो दिनदिनै मन्त्रीमण्डल छान्नको निम्ति बैठक, दिनदिनै रसाकसी, दिनदिनै चाहिँ घेराबन्दी, दिनदिनै चाहिँ अप्ठ्यारोको स्थितिमा छ कि भन्ने कुरा अनुमान मात्रै हो। त्यस्तो स्थिति छैन। 2 जना मन्त्री गइसक्नु भएको छ। अब बाँडचुँड हुँदाखेरि 4-5 भन्दा बढी पक्कै पनि आउँदैन। 4-5 जना छान्ने कुरा दिनदिनै बहस गर्ने मिटिङ गर्ने विषय होइन।
हामीले एक ढङ्गले चाहिँ प्रचण्डलाई पार्टीको अध्यक्ष भएको हुँदाखेरि उपयुक्त निर्णय चाहिँ गर्ने अथोरिटी हामीले उहाँलाई दिएका छौँ। सम्भवतः यो कारणले अल्झेको भन्दा पनि विभिन्न दलहरू बिचका चाहिँ आफ्नै आन्तरिक कारणले र निर्वाचन आयोगसित सम्बन्धित कारणले अल्झेको हुँदाखेरि यो विषय लामो भयो। लामो हुनुहुन्थेन, देशप्रति जनताप्रति अलिक गम्भीर बनेर अलिकति परिपक्व बनेर जान सक्नु पर्थ्यो। जबकि तालिबानले त 1 महिनामा पुरै सत्ता लिइसक्यो भने यहाँ मन्त्रीमण्डल विस्तार नहुनु भनेको ढिला हो। तर फेरि पनि यो मान्छे छान्न नसकेर चाहिँ रसाकसी परेर लामो भएको होइन, यो चाहिँ सहज रूपमा टुङ्गिन्छ। सत्ता साझेदार दलबीच बाँडफाँड हुने मन्त्रालयको संख्यामा सहमति भए पनि महत्त्वपूर्ण विकासै मन्त्रालयहरूको भागबण्डामा भने अझै सहमति भएको छैन। मंगलबार पनि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री देउवा सहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा समाजवादीका अध्यक्ष नेपाल र जसपा अध्यक्ष यादव बीच मन्त्री परिषद विस्तारको विषयमा बैठक बसेको थियो। छलफलबाट सहमति नभएपछि पुनः बैठक बस्ने गरी नेताहरू बाहिरिएका थिए। गठबन्धनका नेताहरूबीच भएको सहमति अनुसार कांग्रेसले प्रधानमन्त्री सहित 5 मन्त्रालयको जिम्मेवारी सम्हाल्नेछ भने माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले 5 मन्त्री र 1 राज्यमन्त्री पाउनेछ। नागरिक अभियन्ताहरूले काठमाडौँको फोहोर सिसडोल डम्पिङ साइटसम्म पुर्याउने अभियान सुरु गरेका छन्। काठमाडौँ महानगरपालिकाले विगत 25 दिन यता काठमाडौँ उपत्यकाको फोहोर उठाउन नसकेपछि सफाई अभियानमा लागि परेका नागरिक अभियन्ताहरूले मंगलबारबाट काठमाडौँको फोहोर उठाई सिसडोल डम्पिङ साइटसम्म पुर्याउने अभियान सुरु गरेका हुन्। काठमाडौँको रत्नपार्कबाट सुरु गरिएको सो अभियानमा काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा सफाई अभियानमा जुटेका छन्। उनीहरूले वर्षात याममा फोहोरको व्यवस्थापन गर्ने काममा सरकार जिम्मेवार नभएपछि जिम्मेवार नागरिकको नाताले आफूहरूले सो फोहोर सिसडोलसम्म पुर्याएर महानगरपालिकालाई फोहोर मुक्त बनाउने अभियानलाई अगाडि बढाएको बताए। राज्यको चाहिँ थोरै जनताप्रति उत्तरदायी नभएको जस्तो हामीले देखेर प्रत्येक वर्ष यो रेनी सिजनमा एउटा चाहिँ त्यो सिसडोलमा काठमाडौँ महानगरपालिकाको प्रवक्ताको स्पष्टीकरण अनुसार उहाँले 50 मिटर बाटो नबनेको कारणले सिसडोलमा चाहिँ यसरी चाहिँ सधैँ चाहिँ वर्षै पछि हामी काठमाडौँवासीलाई 2 महिना फोहोरको डङ्गुर अथवा फोहोरको ढुनगुन्टी गनाउनेमा राखेको कारणले यसलाई चाहिँ हामी झन्डाबाट अबबाट हामी झन्डा पनि सचेत भएर हामी आफैले चाहिँ सिसडोलसम्म पनि पक्रेर फोहोर फाल्न जाउँ। त्यसमा राज्यले कस्तो किसिमको जस्तै तपाईँको अहिलेसम्म सफाइको तपाईँको बाजे बराजु पुर्खादेखि सफा गर्दै आइरहेको यो ठाउँमा अहिलेसम्म सफा भएको छैन। यसको मतलब चाहिँ हामीले गरिरहेको कार्य एकचोटि मूल्याङ्कन गर्नुपर्ने हो कि। सफाई अभियानमा बागमती सफाई अभियान, रुद्रमती सफाई अभियान, महाराजगञ्ज सफाई अभियान लगायतका संस्थाहरू सहभागी भएका छन्। अभियानमा सहभागी भएका अभियन्ताहरूले म मेरो देश फोहोर गर्दिन लेखिएका प्लेकार्डहरू समेत प्रदर्शन गरेका थिए। यता काठमाडौँ उपत्यकाका विभिन्न शहरमा थुप्रिएर बसेका फोहोर बुधबारबाट मात्रै उठ्ने भएको छ। काठमाडौँ महानगरपालिकाले भोलि बुधबार बिहान 6 बजेबाट उपत्यकाका विभिन्न शहरमा थुप्रिएर बसेका फोहोर उठाउन सुरु गर्ने भएको हो। काठमाडौँमा विगत 25 दिन यता फोहोर उठ्न नसकेपछि बिग्रिएको सडक तत्काल निर्माण गरी सिसडोलमा त्यसको उचित व्यवस्था गर्ने महानगरपालिकाको तयारी छ। सांसदहरूले दिगो विकास लक्ष्य हासिल गर्नका लागि छुट्टै विशेष कानुन ल्याउनु पर्नेमा जोड दिएका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिका सदस्यहरूले विद्यमान कानुन दिगो विकास लक्ष्य अनुकूल नभएकाले विकासको लक्ष्य हासिल गर्नका लागि छुट्टै कानुन बनाउनका लागि आवश्यक पहल गर्न समितिको ध्यान आकर्षण गराएका हुन्। मंगलबार सिंहदरबारमा बसेको बैठकमा समितिका सदस्यहरूले अधिकांश कानुनहरू संघीय संरचनामा लैजानका लागि पञ्चायती कानुनमा आनुषाङ्गिक मिलाउने मात्रै काम भएको भन्दै विद्यमान कानुनलाई दिगो विकासको लक्ष्यबाट अध्ययन गर्नुपर्ने आवश्यकता औल्याएका हुन्। उनीहरूले दिगो विकास लक्ष्य हासिलका लागि छुट्टै र विशेष कानुन ल्याउनु पर्ने भन्दै त्यसतर्फ आवश्यक पहल गर्न सभापतिको ध्यान आकर्षण गराएका छन्। फलानु ऐनलाई व्यवस्था गर्न केही संशोधन गर्नुपर्ने भएको हुनाले यो विधेयक ल्याइएको छ भनेर मन्त्रीहरूले ती टालटुल ती टालाहरू पनि कोही राता भए, कोही पहेँला भए, पुतली जस्ता भए। हाम्रा कानुनहरू पुतली कानुन हुन्, अहिलेका कानुनहरू। यी सबै
ओलीजीले जाने के पुतली भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो, त्यस्तो किसिमले हाम्रा कानुनहरू पनि पुतली कानुन भएका छन्। यी पुतली कानुनले गर्दाखेरि अहिले चाहिँ सबैतिर सबभन्दा ठुलो सङ्कट छ। हाम्रो चाहिँ दिगो विकासका लक्ष्यहरू सन् 2030 सम्म कसरी प्राप्त गर्ने त? अथवा हाम्रा बाटाहरू छैनन् भने बाटा खोल्नु पर्यो, कानुन बनाउने चाहिँ सरकारलाई निर्देशन दिनु पर्यो। यदि छन् कानुन भने पनि तिनी कानुनलाई चाहिँ संविधान अनुकूल बनाएर अथवा संशोधन गरेर के कसरी हुन्छ यसको लागि यो समितिको महत्त्वपूर्ण भूमिका छ। र कतिपय हाम्रै समितिबाट पनि विधेयकहरू हामी प्रस्ताव गर्न सक्छौँ सामूहिक रूपमा। अब एकल गर्दाखेरि त्यो कति प्रभावकारी हुन्छ, हुन त धेरै त्यो विधेयकहरू आएका छन्, तर हामी अझै यो समितिको तर्फबाट प्रस्तुत गऱ्यौँ भने त्यसले अलिकति संस्थागत रूपमा अगाडि जान पनि र ती विधेयकहरू पास हुने कुरा नै अलि बढी सम्भावना हुन्छ कि दिगो विकास लक्ष्यका लागि हामीले यो विधेयक नै ल्याउने खालको एउटा तयारी गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्यो। त्यसो गर्दाखेरि यो समितिले नै पेश गर्ने गरी अलिकति अध्ययन बहस छलफल अलि बढी नै गरेर त्यसरी जाँदाखेरि के हुन्छ भनेर त्यतातिर हाम्रो बहसलाई लैजाँदाखेरि चाहिँ सबै कुराहरू एक ठाउँमा ल्याउन सकिने, कानुनी रूपमा पनि केही कानुनहरू नै बनाएर चाहिँ लक्ष्यलाई भेटाउनको लागि चाहिँ अगाडि बढ्न सकिने र अब सरकार राख्ने विभिन्न चाहिँ मन्त्रालयहरूलाई पनि त्यसले चाहिँ सुसूचित गर्ने र लक्ष्य निर्धारण गर्नका लागि चाहिँ बाध्य पार्ने स्थिति सिर्जना हुन्छ होला जस्तो लाग्यो। छलफलपछि समितिले विद्यमान कानुनहरूलाई दिगो विकास लक्ष्य अनुरूप संशोधन गर्न सरकारलाई निर्देशन दिएको छ। अधिकांश कानुनहरू नयाँ संविधान जारी हुनु पहिला दिगो विकास लक्ष्य अनुमोदन गर्नु पूर्व बनेकाले ती कानुनहरूले दिगो विकासका लक्ष्यहरूलाई सम्बोधन गर्न नसक्ने ठहर समितिले गरेको छ। अधिकांश कानुनहरू नयाँ संविधान जारी हुनु पहिला दिगो विकास लक्ष्य अनुमोदन गर्न पूर्व बनेका देखिन्छन्। ती कानुनहरूले दिगो विकासका लक्ष्यहरूलाई सम्बोधन गर्न सकिने देखिँदैन। तदनुकूल संरचना, सोच र दृष्टिकोणको समेत ती कानुनहरूमा अभाव देखिन्छ। यसो हुँदा नयाँ संविधानले निर्धारण गरेका विकास सम्बन्धित नीति, विभिन्न मौलिक हक र कर्तव्यको सूची र लक्ष्यसँग ती कानुनहरूको तारतम्यता देखिँदैन। त्यसैले विद्यमान पुराना कानुनहरूलाई दिगो विकास लक्ष्य अनुरूप संशोधन गर्नु जरुरी छ र दिगो विकास लक्ष्यले नयाँ सोच, दृष्टिकोण र आवश्यकता सम्बोधन गर्न नयाँ कानुनको आवश्यकता छ। तसर्थ विद्यमान कानुनको परिमार्जन नयाँ संविधान र दिगो विकास लक्ष्यसँग तालमेल मिल्ने गरी संशोधन गर्न यो समिति नेपाल सरकार र सम्बन्धित मन्त्रालयलाई निर्देशन दिन्छ। समितिले मङ्गलबार विद्यमान नीति नियम तथा कानुनको अवस्थाका सम्बन्धमा विज्ञसँग छलफल गरेको हो। छलफलमा संविधान सभा सदस्य एवं वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले विद्यमान कानुनहरू दिगो विकास लक्ष्य अनुकूल नभएको भन्दै अधिकांश कानुन संशोधन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। संघीय प्रणालीमा आएपछि सङ्घ, प्रदेश र स्थानीय तह भन्ने मात्रै परिवर्तन गरिएका अधिकांश कानुनले दिगो विकासको अवधारणालाई आत्मसात नगरेकाले तत्काल संशोधन, परिमार्जन र आवश्यकता अनुसारको नयाँ कानुन बन्न जरुरी रहेको उहाँले उल्लेख गर्नुभयो। अहिलेको दिगो विकास लक्ष्य हासिल गर्नका निम्ति 350 वटा कानुनहरूमा ठाउँ ठाउँमा संशोधन गरेर यसको समाधान हुँदैन, यो स्क्याटर हुन्छ। त्यसकारण एकीकृत ढङ्गले यो लक्ष्य हासिल गर्नका निम्ति एकीकृत कानुन बनाउने उपयुक्त होला भन्ने मलाई लाग्छ। विधान समिति त संसदमा दर्ता भएका कानुनहरूको फुल हाउसबाट समितिमा पठाएपछि हेर्ने कुरा मात्रै हो। समिति सांसदहरू सबै ल मेकर हुनुहुन्छ। प्राइभेट बिल पेश गर्नका निम्ति सबै सांसदहरू त्यत्तिकै कम्पिटेन्ट हुन्छ, योग्यता प्राप्त हुनुहुन्छ। त्यसो भएको हुनाले सबैले व्यक्तिगत रूपमा पहल गरेर पनि प्राइभेट बिल दर्ता गर्न पनि सकिन्छ। ऐनमा संशोधन हाल्नका निम्ति पनि त्यो समितिका सदस्यलाई मात्रै होइन सबैलाई छुट छ। त्यसो भएको हुनाले मेरो आग्रह चाहिँ के हो भने यो समितिले छलफल गरेर एउटा तयारी गर्ने नयाँ कानुन यो दिगो विकास लक्ष्य हासिल गर्नका निम्ति बनाउने कानुनको बारेमा अध्ययन गर्ने। विज्ञहरूका अनुसार सडक बोर्ड ऐन 2058, विकास समिति ऐन 2013, प्रादेशिक विकास योजनाहरू कार्यान्वयन गर्ने ऐन 2013,
नेपाल खानेपानी संस्थान ऐन 2046, नेपाल इन्जिनियरिङ परिषद ऐन 2055, निर्माण व्यवसायी ऐन 2055, नगर विकास ऐन 2045 लगायत अधिकांश ऐनहरू दिगो विकासको अवधारणा अनुकूल छैनन्। सरकारको ध्यान मन्त्री परिषदको विस्तार र अन्य राजनैतिक मुद्दामा अल्मलिँदा सरकारले नै अगाडि सारेका अध्यादेश निष्क्रिय हुने सम्भावना बढेको छ। सरकारलाई बजेट सम्बन्धी अध्यादेश के गर्ने भन्ने विषयले तत्काल निष्कर्ष नपाउँदा अध्यादेश बचाउन अध्यादेश ल्याउनु पर्ने देखिन्छ। संविधानको धारा 72 को 5 अनुसारको सरकार निर्माणमा दलहरू बीचको किचलोलाई सर्वोच्च अदालतको परमादेशले किनारा लगाएर पुनर्स्थापित भएको प्रतिनिधि सभा झण्डै कामविहीन भएर अन्त्य भयो। गत साउन 3 गते बोलाइएको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने र अध्यादेश टेबल गर्ने बाहेक उल्लेख्य काम हुन सकेन। अहिले संसदमा टेबल भएका अध्यादेश के गर्ने भन्ने सर्वत्र चासो छ। कतै प्रतिस्थापन विधेयक नआउँदा निष्क्रिय हुने हो कि भन्ने आशंका पनि छ। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले सरकारले जारी गरेका अध्यादेशहरूलाई लागू गराउन संसद प्रतिस्थापन विधेयक आवश्यक रहेको बताउनुभयो। सहायक प्रवक्ता धमलाले सरकारले जारी गरेका अध्यादेशहरूलाई लागू गराउन अधिवेशन आह्वान नगरे पुनः अध्यादेश नै ल्याएर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको हो। संसदमा केही अध्यादेशहरू प्रस्तुत भएका छन्। यहाँले अघि नै भनिसक्नुभयो, ती प्रस्तुत भएका अध्यादेशहरूलाई संसदले कि त स्वीकार गरेर जानुपर्ने हुन्छ कि चाहिँ 60 दिन पछाडि ती स्वतः निष्क्रिय हुने व्यवस्था छ। अब त्यसको पनि समय छुटिँदैछ। 60 दिन पुग्नै लागेको छ, केही समयपछि 60 दिन पुग्नेछ। त्यस पछाडि ती अध्यादेशहरू निष्क्रिय हुन्छन् कि त संसदले अधिवेशन आह्वान भएर संसदले प्रतिस्थापन विधेयक जो सरकारले ल्याएर त्यसलाई अगाडि बढाउनु पर्छ कि चाहिँ यदि अधिवेशन आह्वान भएन भने पुनः फेरि अध्यादेश नै जारी गरेर जब त्यसको अवधि सकिन्छ 60 दिन पुग्छ त्यसपछि पुनः सरकारले अध्यादेश ल्याएर अगाडि बढाउनु पर्ने हुन्छ। सहायक प्रवक्ता धमलाका अनुसार अधिवेशन आह्वान गर्ने सन्दर्भमा प्रतिनिधि सभाको निर्वाचनको परिणाम घोषणा भएको मितिले 1 महिनाभित्र प्रतिनिधि सभाको संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्छ भनिएको बाहेक अन्य अवस्थामा सरकारको सिफारिसमा राष्ट्रपतिले आवश्यकता अनुसार दुवै सदनको अथवा कुनै एक सदनको अधिवेशन आह्वान गर्न सक्ने व्यवस्था रहेको छ। उहाँले सरकारले अधिवेशन बोलाउन आवश्यक ठानेर राष्ट्रपतिकोमा सिफारिस गरे कुनै पनि समयमा अधिवेशनहरू आह्वान हुन सक्ने बताउनुभयो। सदनमा प्रस्तुत भएका अध्यादेशहरूमा बजेट तथा कार्यक्रम समेटिएको आर्थिक अध्यादेश, विनियोजन सम्बन्धी अध्यादेश लगायत अन्य टेबल भएका अध्यादेश 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याएर अगाडि बढाउने वा निष्क्रिय बनाउनु पर्ने संवैधानिक बाध्यता छ। सरकारले जारी गरेका अध्यादेशको छिनोफानो असोज 3 गते भित्र गरिसक्नु पर्नेछ। लगातार उच्च अङ्कको गिरावट आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक 3000 अङ्क तल झरेको छ। नेप्से परिसूचक मंगलबार 2.27% अर्थात् 69.05 अङ्कले घटेर 2975.84 अङ्कमा झरेको हो। केही दिन यता नेप्से परिसूचकमा लगातार उच्च अङ्कको गिरावट आएको छ। नेप्से परिसूचकमा एकै दिन करिब 70 अङ्कको गिरावट आएको दिन कारोबार रकम समेत घटेको छ। दिनभर कुल 227 कम्पनीको 2 करोड 31 लाख किता शेयर जम्मा 13 अर्ब 25 लाख रुपैयाँ बराबरमा मात्रै किनबेच भएको छ। साताको पहिलो दिन आइतबार 15 अर्ब 65 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको थियो। आज नेप्से परिसूचक र कारोबार रकम सँगै सबै समूहको परिसूचक घटेको छ। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 447.98 अङ्कले घटेको छ। यस्तै निर्जीवन बीमा समूहको परिसूचक 372.58, विकास बैंक समूहको परिसूचक 205.74, उत्पादनमूलक समूहको परिसूचक 198.73, लघुवित्त समूहको परिसूचक 164.06, जलविद्युत समूहको परिसूचक 124.74, वित्त समूहको परिसूचक 101.48, होटल र पर्यटन समूहको परिसूचक 46.7, अन्य समूहको परिसूचक 62.74 र वाणिज्य बैंक समूहको परिसूचक 22.99 अङ्कले घटेको छ।
आज अरुण भ्याली हाइड्रो पावरको सर्वाधिक 1 अर्ब 1 करोड रुपैयाँको सेयर कारोबार भएको छ भने दोस्रोमा हिमालयन डिस्टिलरीको 49 करोड 23 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। नेकपा माओवादी केन्द्र निकट युवा संगठन वाइसिएल नेपालले 231 सदस्यीय केन्द्रीय समिति चयन गरेको छ। विवादका कारण पदाधिकारी चयन गर्न नसकेको वाइसिएल नेपालको मंगलबार सम्पन्न राष्ट्रिय भेलाले 231 सदस्यीय केन्द्रीय समिति चयन गरेको हो। भेलाले अध्यक्ष सहितका पदाधिकारीको चयन गर्ने जिम्मेवारी भने नयाँ केन्द्रीय समितिलाई नै दिएको छ। केन्द्रीय समितिको बैठकले पदाधिकारी चयन गर्ने गरी केन्द्रीय समितिका सदस्यहरूले भने चयन गरिएको वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले जानकारी दिनुभयो। नयाँ केन्द्रीय समितिमा 23 जना भने पछि मनोनित हुनेछन्। इन्चार्ज दीपशिखाका अनुसार वाइसिएलको विधानमा 10% सदस्य पछि मनोनित गर्ने व्यवस्था गरिएकाले 231 जना मध्ये 23 जना पछि मनोनित हुनेछन्। आज हामीले 231 सदस्यीय केन्द्रीय समितिमा 23 सदस्य पछि मनोनित गर्ने गरी हाम्रो विधानको व्यवस्था अनुसार 23 सदस्यीय 10% केन्द्रीय समिति पछाडि मनोनित गर्ने व्यवस्था छ। त्यो अनुसारको हामीले आज केन्द्रीय समिति निर्माण गरेका छौँ। यो केन्द्रीय समिति निर्माण गर्दै हाम्रो सङ्गठनको राष्ट्रिय भेला सम्पन्न भएको छ। राष्ट्रिय भेलाबाट निर्वाचित केन्द्रीय समिति चाहिँ हामीले बैठक बसेर पदाधिकारी केन्द्रीय नेतृत्व चयन गर्नेछ। गत शनिबारबाट सुरु भएको वाइसिएलको राष्ट्रिय भेलामा अध्यक्ष पदका लागि सुबोध शेर्पाली, सुमन देवकोटा र यशोदा न्यौपानेले दाबी गर्नुभएको थियो। तर सहमति जुटाउन नसकेपछि केन्द्रीय समितिले नै पदाधिकारी चयन गर्ने गरी नयाँ केन्द्रीय कार्य समिति राष्ट्रिय भेलाले चयन गरेको हो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री देउवाले जिम्मेवारी सम्हालेको 50 दिन बित्न लाग्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन असफल। गठबन्धन बीच मन्त्रालयको भागबण्डा मिलाउन अझै सकस। दिगो विकास लक्ष्य हासिल गर्न 350 भन्दा बढी कानुन बाधक रहेको विज्ञको भनाई। छुट्टै विशेष कानुन ल्याउनु पर्नेमा सरकारवालाहरूको जोड। र लगातार उच्च अङ्कको गिरावट आएसँगै शेयर बजारमा नेप्से परिसूचक 3000 अङ्क तल झर्यो। कारोबार रकम समेत 13 अर्ब रुपैयाँमा मात्र सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।